डाक्टर तीर्थबहादुर श्रेष्ठद्वारा लिखित खाद्य सङ्कट र जैविक विविधता। आफ्नै पाखुराको आधार चाहियो अब हामीलाई, आफ्नै पाखुराको आधार चाहियो अब हामीलाई, आफ्नै पैतलाको संसार चाहियो अब हामीलाई। लौ पानीका धारमा काटिनु हुन्न जिन्दगी, लौ पानीका धारमा काटिनु हुन्न जिन्दगी, आफ्नै नदीको किनार चाहियो हामीलाई। कृष्ण प्रसाद पराजुली। खाद्य सङ्कट मडारिरहेको छ डामोक्लेसको तरबार झैँ। यो विभिन्न सञ्चार माध्यममा पनि घन्कँदैछ। राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमले खाद्य सुरक्षाका लागि कदम चाल्न निर्देशन दिइसकेको छ। खाद्यान्नको भाउ आकाशिएकै छ। थाइल्यान्डमा प्रति टन 383 अमेरिकी डलर पर्ने चामलको भाउ 950 पुग्यो रे। पहिले थापाथलीमा रु 30 मा पाइने चामललाई अब हामी रु 50 तिर्दैछौँ। छरछिमेकले खाद्यान्न निर्यात रोकिसके, त्यसैले बाहिरबाट झिकाउन पनि पाइँदैन। भोकमरी कति टाढा छ थाहा छैन। राजनीति राज्य सत्ताको भोकमा लिप्त छ। अब भोकको राजनीति पनि धेरै टाढा छैन। आफ्नै पाखुराको आधार र आफ्नै पैदलाको संसार नखोज्ने हो भने डामोक्लेसको तरबार झुन्डिएको त्यान्द्रो चुडिन सक्छ। अब राजनीतिको भए जनताको भोकमा अड्किने अवस्था सिर्जना हुँदैछ। भर्खरै एउटा लामखुट्टे मेरो देब्रे पाखुरामा बस्यो। झोकले ठोके पनि तर उम्केर गयो। मलाई थाहा छ त्यो फेरि ज्यानै फ्याँकेर फर्कन्छ, किनभने त्यो भोको छ। भोक नमरेसम्म त्यसले छोड्दैन, भोकले पनि त्यसलाई नमरेसम्म छोड्ने होइन। यस्तै भोका मान्छे संसारमा 80 करोडभन्दा बढी छन्। भोकमा डुबेका देशको सङ्ख्या 98 भन्दा बढी छ। नेपाल पनि तिनै मध्ये पर्दछ। सन् 1996 मा इटालीको रोममा सम्पन्न विश्व खाद्य शिखर सम्मेलनले भोकमरी मेटाउन तत्काल आवश्यक 4 कदम सिफारिस गरेको थियो। द्वन्द्वको अन्त्य, आर्थिक लगानी, विपन्न वर्गमा खाद्य कार्यक्रम र कृषि अनुसन्धानमा उपयुक्त विकास। यी सबैमा हामी चुकिसक्यौँ। अब आएर मूल्य वृद्धिको नौलो चापमा परेका छौँ। दैवले जतिसुकै राम्रो र सम्पन्न मुलुक बनाइदिएको भए पनि हामी आफैले सिर्जेको परिस्थितिले गर्दा अधिकांश नेपालीलाई भोक, रोग र गरिबीले पन्छ्याउन छोडेको छैन। भोक पनि नयाँ काँचुलीमा प्रस्तुत भएको छ। हाम्रो भोकले चाउचाउ खोज्छ र प्यासले कोक। वास्तविक भोक निदान गर्न सके र ठाउँ अनुसार खाने बानी बसाल्न सके नेपालले सायद भोको मर्नु पर्दैन। महिना दिन अघि मरुटोल काष्ठमण्डपको तरकारी बजारमा गएको थिए। एक ग्रामीण महिला काब्राका मुना भाग लगाएर बसेकी रहेछिन्। मानिसहरू आउँथे, हेर्थे र जान्थे। यी काब्राका मुना कति रुपियाँका हुन् भनी सोद्धा तिनले झस्कदै भनिन्, तपाईले कसरी चिन्नुभयो? यहाँ त कसैले पनि चिन्दो रहेनछ र बिक्ने भएन भन्ने ठानेकी थिए। रुपियाँ भाग लिनुहोस्। 5 भाग लिए। अरू साग किनेको भए 30 रुपियाँ पर्थ्यो। काब्रामा न विषादी हुने न रासायनिक मलको प्रभाव। हिजो आज त मासु खान पनि डर लाग्छ, कतै गिद्धलाई समेत मार्ने विषादी त छैन भनेर। जे होस्, विषादी मुक्त तरकारी खोज्ने हो भने कोइरालाको फुल, कलिला कटहर, निकालाका टुसा, निगुरो, सिप्लिकानका मुन्टा र यिनै काब्राका मुना पनि बजारमा भेटिन्छन्। यसै गरी जिब्रे, बेथे, लट्टे, लुडे, जरिङ्गो, ठोट्ने, हले, सिमसाग आदि काठमाडौँका साग बजारमा पाइने जिनिस हुन्। तर हिजो आज यस्ता बन्ने कन्दमूल र सागपातको चलन घटिसकेको छ।
गाउँघरतिर पनि तिनको प्रयोग घट्दो छ। फलस्वरूप तिनलाई पहिचान गर्ने पिँढी पनि भेटिन गाह्रो छ। खाद्य वस्तु लोभ भएर होइन, तिनलाई चिन्ने परम्परागत ज्ञान र पकाई खाने प्रविधि तथा सिप लोभ भएर। हामीले आफ्ना खाद्य वस्तुको आधार गुमाउँदैछौँ। यो चिन्ता नेपालको मात्र होइन, जैविक विविधतामा धनी भनिएका सबै राष्ट्रको हो। जैविक विविधता महासन्धिले यसतर्फ सबैको ध्यान आकर्षित गर्न खोजेको छ। 22 मे 2008 मा मनाइएको विश्व जैविक विविधता दिवसले पनि कृषि र जैविक विविधताको नारा अघि सारेको छ। हालसम्म अभिलेख भएका करिब 30,000 प्रजातिका वनस्पति मध्ये 3,000लाई मानिसहरू कुनै न कुनै रूपमा खानामा प्रयोग गर्दछन्। तीमध्ये 200 प्रजातिको खेती हुन्छ। तीमध्ये पनि खाद्यान्न उत्पादनका हिसाबले 30 प्रजातिको मात्र खेतीपाती हुन्छ। तीमध्ये पनि धान, गहुँ र मकैले मात्र विश्वको 65% खाद्य पदार्थ जुटाउने गरेका छन्। वातावरणको फेरबदल, रोगव्याधिको प्रकोप वा अर्थ बजारको चलखेलले यी 3 बिरुवालाई प्रभाव पारेमा भोकमरी फैलन धेरै समय लाग्दैन। अहिलेको खाद्य सङ्कट खडा गर्ने मूल कारण अर्थ बजार हो। यसको मूल जड कृषि उपजलाई ऊर्जामा खपत गर्ने कार्यमा गढेको छ। मानिसको पेटमा पर्नुपर्ने अन्न, डिजल, पेट्रोल जस्ता ऊर्जा इन्धन बनाउनमा प्रयोग हुन थालेको छ। अमेरिकीहरू आफूकहाँ उत्पादित 23% मकै, जैविक इन्धन, बायोफ्युल, इन्धन तेल बनाउन खपत गरेर खाद्य पदार्थ बाहिरबाट आयात गर्दछन्। गहुँ उत्पादन हुने क्षेत्रमा इन्धन तेल बनाउन प्रयोग हुने उखु, भटमास र पाम आयलको खेती हुनाले गहुँ सम्भवतः महँगो हुन पुगेको छ। राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनका अनुसार सन् 2000 यता खाद्यान्न र पशुदानाको माग क्रमशः 4 र 7% बढेको छ भने इन्धन उत्पादनमा लाग्ने खाद्यान्नको माग 25% बढेको छ। जनसङ्ख्याको वृद्धि दर घट्ने कुनै लक्षण छैन। 10 वर्षभित्र 1 अर्ब खाने पेट थपिसके। तिनमा पनि शाकाहारी भन्दा मांसाहारी बढ्दैछन्। 1 केजी मासु उत्पादन गर्न 10 केजी शाकाहारी भोजन खपत हुन्छ। अर्थात् एक धनी मांसाहारीले 10 गरिब शाकाहारीको खाना असुर छ। धनी र सम्पन्न वर्गकै इन्धन, ऊर्जा र आहारमा गरिबहरूले पिल्सिनुपर्ने र भोकमरी बेर्नुपर्ने स्थिति खडा भएको छ। यसको दोष भूमण्डलीय उष्णता, ग्लोबल वार्मिङमा थोपार्ने प्रवृत्ति पनि छ। जे होस्, भोलिको सङ्घर्ष भोकमा आधारित हुने कुरालाई यत्तिकै नकार्न मिल्दैन। क्यामरुन, सेनेगल, मौरिटानिया, हाइटी र इन्डोनेसियामा भोकबाट क्रान्तिले जन्म लिन थालेको तथ्य समाचारमा सुनिसकेका छौँ। आफ्नै देशलाई निहाल्ने हो भने पनि नेपाल पराधीन कृषि विकासमा चकटिसकेको छ। हरित क्रान्तिका नाममा यस देशले आफ्ना उत्तम धान बालीलाई बलि चढाइसकेको छ। कनक, जीरा, कस्तुरी, बासमती, घैया, मार्सी लगायत समुद्र फेन, काला निमक, झिनुवा, मनसरा, घिउकुमारी, कृष्णभोग, मनभोग, गाम्दी, सठिया आदि विभिन्न स्थानीय प्रजातिका धान लोपोन्मुख रहेकोमा चिन्ता व्यक्त गर्दछन् धान विशेषज्ञ बिबी साई। नेपालमा पाइने 2000 प्रकारका धानमध्ये थोरै मात्र चलन चल्तीमा छन्। भारतमा पनि परम्परागत धानका 30,000 प्रजातिमा हाल हरित क्रान्तिपछि 10 प्रजातिले 75% धान खेती ओगटेका छन्। यस प्रकार हाम्रो कृषि बालीको परम्परागत आधार एसियाबाटै घट्दैछ।
आफ्नै पैसाले अरूको जुत्ता लगाएर सो स्थानीय बाली कुल्चँदै हिँड्न छोडेका छैनौँ हामी। खाद्यान्नमा नेपाललाई आत्मनिर्भर बनाउन भोट, हिमाल, पहाड, मधेस, तराई आदि विभिन्न प्राकृतिक परिवेशका विविधतालाई सम्बोधन गर्ने कृषि रणनीति चाहिएको छ। सरकारी अनुदानको तराईको चामल कर्णाली जान्छ, खाइन्छ र सिद्धिन्छ। किन कर्णालीको स्याउ वा दैलेखको सुन्तला नेपालगञ्ज पुर्याउन त्यस्तो अनुदान छैन? विश्वकै सर्वोच्च भूमिमा उब्जेको जुम्ली धानले स्थान विशेष अनुसार पाउनु पर्ने उचित मूल्य पाउँदैन। त्यतातिर किन अनुदानको आँखा वा अनुसन्धानको ध्यान जाँदैन? टुरिस्टले प्यानकेक भनेर खाइदिनाले रेस्टुरा र लजमा फापर र कोदाका रोटी लोकप्रिय हुन्छन्, तर आफैले घरमा पकाएर कोदाको रोटी वा ढिँडो खाएमा अरूको चर्पीमा जान लाज हुन्छ। वास्तवमा हाम्रो खाद्य सङ्कट भनेको भात सङ्कट हो। हाम्रो भोकमरी भातमरी हो। धान नफल्ने ठाउँमा आलु फल्छ, आलु नफल्ने ठाउँमा कोदो, कोदो नफल्ने ठाउँमा कागुनो, भोट परदेशतिर उभा करु फल्लान्। हिमखण्डलाई छोडेर केही नफल्ने मरुभूमि नै त नेपालमा छैन। तसर्थ कृषि, खाद्यान्न र खाद्य सुरक्षाका बारेमा विकल्प खोज्न अब ढिलाइ गर्नु हुँदैन। यसका लागि ज्ञान र विज्ञान मात्र होइन, मनोविज्ञानमा पनि परिवर्तनको आवश्यकता छ। कविले भने झैँ आफ्नै पाखुराको आधार र आफ्नै पैतलाको संसार खोज्ने बेला आएको छ। समाज र सरकार सबैले परनिर्भरताको संस्कारलाई त्याग्न सकेनन् भने भोकको सामना गर्नुपर्ने स्थिति टटकारो छ। हिमाल वर्ष 18 अङ्क 4 पूर्णाङ्क 219बाट। लेखक परिचय: तीर्थबहादुर श्रेष्ठ नेपाली वाङ्मयमा विज्ञान विषयका चर्चित लेखक हुन्। उनमा अङ्ग्रेजी र नेपालीमा विज्ञान विषयक धेरै पुस्तक पनि प्रकाशित छन्। तीमध्ये नेपाल नखुलेका पाटाहरू पनि एक हो। नेपालका प्राकृतिक सौन्दर्य सम्पदा, जैविक विविधता र अरू अनेक विषयलाई वैज्ञानिक दृष्टिकोणबाट हेर्ने, केलाउने अनि त्यसलाई साहित्यिक शैलीमा मन छुने किसिमले व्यक्त गर्ने उत्कृष्ट लेखन कौशल उनमा पाइन्छ। उनको एक त्यस्तै रोचक लेख खाद्य सङ्कट र जैविक विविधता हो।